गाइस होइन फाइनल्ली चाहिँ हामी होइन गोर्खा म्युजियममा चाहिँ प्रवेश गरिसकेका छौँ। ओके आज चाहिँ होइन हामी म्युजियम छिर्ने अब भित्र के छ भित्रको बारेमा पनि हामी हेर्नेछौँ केही समयपछि होइन। हाम्रो उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ होइन। भित्रको नजारा के छ हेरौँ ल होइन। हामीलाई चाहिँ टिकट काट्न लाग्यो अहिले चाहिँ ल गाइस हामीहरूको इन्ट्री टिकट आइसकेको छ है। यो चाहिँ क्यामेरा भिडियोको अनि यो चाहिँ इन्ट्री टिकट है। लेट्स गो। हाम्रो काउन्टरमा दिदी हुनुहुन्छ। लेट्स गो फ्रम हियर। हेर क्या सिधा युनिफर्म पोसाक है लाउडेको पोसाक। हेर्नुहोस् यहाँ यो ढिकी छ लेखेको छ ढिकी इज युज टु गिभ द राइस एन्ड सेपरेट द हक्स भनेर। पावर एन्ड यहाँ दुईवटा जाँतो छ देन लोकेटेड डोको राम्रोसँग छ अनि मादलहरू अनि होइन त्यो टोपीहरू हलो पनि रहेको छ। हेर्नुहोस् धेरै अगाडिको रिक्रुटिङको छ यहाँ अनि यहाँ साराङ्गी पनि रहेको छ एउटा भाषासँग रिलेटेड होइन। हेर क्या सिधा के छ इन मेमोरी अफ मेन लाइफ दिस भनेर गोर्खा मोटो इट इज बेटर टु डाई देन टु बी अ कवार्ड भनेर छ। हेर क्या सिधा कम्प्याट ड्रेस अफ ब्रिटिस आर्मीको कम्प्याट ड्रेस छ क्याप सहित होइन वालेट क्याप त्यसपछि क्याप अब के छ होइन खुकुरीहरू सबै सोरसँग पनि छ यहाँ। हेर क्या सी यहाँ के फोटो कलेक्सन छ एज अफ द्याट यता पनि कलेक्सन छ है। हेर्नुहोस् यहाँ यो ब्यान्ड अफ बिजनेस अफ गोर्खाको होला यो आरजिआरको पक्कै यो सिग्नलको होइन यो पनि सेम सिग्नलको होला यो आरजिआरको होला नि होइन। त्यसपछि धेरै पुरानो फोटो 1973 कति अगाडिको फोटो छ। फोटो पनि युनाइटेड किङडम अस्ट्रेलिया कोरिया ब्रुनाई धेरैको रहेछ। ए सेम अगेन हेर यहाँ पोसाक छ फेरि ट्रोपिकल ड्रेस कम्ब्याट भनेर होइन। मुभिङ फरवार्ड नम्बर 2 ड्रेस ओन बाई अनरेबल क्याप्टेन रामबहादुर लिम्बूले लगाएको ड्रेस छ यहाँ होइन। उहाँको मेमोरीमा बनाएको जो चाहिँ लिभिङ भिक्टोरिया क्रस पाउने व्यक्ति थिए रामबहादुर लिम्बू। यहाँ हजुरलाई हङकङको मलाया सिङ्गापुरको पनि रहेको रहेछ होइन। अघि लेफ्टेनेन्ट रञ्जित गुरुङ क्युजी गोर्खा इन्जिनियर उहाँको ड्रेस छ यहाँ होइन। यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ तकमाहरू छ है। कुनको तकमा चाहिँ हामीलाई त्यति थाहा भएन। यता आउनुहोस् यहाँ हाम्रो पैसाको कलेक्सन रहेछ है पैसाको कलेक्सन छ। अनि वर्ल्ड वार 2 को हेलमेट हेर क्यान सी द हेलमेट अफ वर्ल्ड वार 2 को है दोस्रो विश्वयुद्धको हेलमेट पनि रहेछ यहाँ है। यहाँ यतातिर फोटो कलेक्सन छ सिमेर। अब यहाँ क्विन्स गोर्खा सिग्नलको टेलिफोन रहेछ है धेरै पुरानो जस्तो देख्छ। यहाँ पनि सेम त्यही तकमाहरू छ है गाइस। अनि रोयल ब्याटलफिल्ड इन्जिनियरको त्यो रहेछ वर्ल्ड वार 2 को ब्याटल ड्रेस रहेछ यहाँ। अनि हामीलाई हाम्रो भिक्टोरिया क्रस पाउने अनरेबल लाउडेहरूको बायोग्राफी दिएको छ है। सबैको नाम अगाडि हाम्रो के छ जमिनदार सुबेदार नेत्रबहादुर थापा शेरबहादुर थापा थमन गुरुङ राइफलम्यान भन भक्त गुरुङ लचिमान गुरुङ सुबेदार लालबहादुर थापा गजे घले राइफलम्यान गजे लामा गन्जु लामा राइफलम्यान थलबहादुर पुन मगर होइन एक्टिङ सर्जन सिंह राई होइन। यसै गरेर धेरैको छ। हजुरले यहाँ फोटो हजुरले टन्नै देख्न सक्नुहुन्छ। यहाँ हजुरको म्युजियम पनि धेरै छ नि फोटो होइन। यहाँ कतिको रहेछ यहाँ कि डिस्प्ले यहाँ दिएको रहेछ फर्स्ट वर्ल्ड वार क्याम्पेन्स मेडल दिएको छ। फर्स्ट भिक्टोरिया क्रसको त्यहाँ हजुरले हामीले चिन्न सकेको छैन तकमा छ है भिक्टोरिया क्रस मोइस्चर कन्ट्रोल गरेको फर्स्ट वारको भयो फर्स्ट वर्ल्ड वार। अब नर्थ अमेरिका क्याम्पेन मेडल गरे। यसै गरेर हजुरले यतातिर देख्नुहुन्छ राम्रो धेरै अट्र्याक्टिभ र पुरानो फोटोहरू छ है। एजुकेन्सी र निशानीको माइ द क्विन्स ट्रम्सिस भनेर प्रतिमा छ है हेर्नुहोस्। यसै गरेर गोर्खाले कसरी लडेको थिए भनेर हामीले
विश्वज गोर्खाली कसरी लडेका थिए भाइ देशहरूसँग के आफ्नो दुश्मनसँग जो हामीको कालो रहेछ हजुर देख्न सक्नुहुन्छ यो गोर्खालीहरू हो रातोभरि ठ्याक्क हाम्रो अपोजिटको कम्पिटिटर त्यसै भनौँ न यता पछाडि हेर्न सक्नुहुन्छ हजुरले यहाँ तरवारको कलेक्सन रहेको छ हल्का है त्यसै गरेर हामी अब अघिको फर्स्ट त्यही आइसकेको छ अब हामी माथिको जान्छौँ है हजुरले यहाँ देख्नुहुन्छ गोर्खा हिस्ट्री हाम्रो गएको गोर्खा हिस्ट्रीको ग्यालरीमा अब रेजिमेन्ट ग्यालरीमा जाँदैछौँ है गोर्खा मेमोरियल ट्रस्ट भनेर सबै दिएको छ हजुरले राम्रो कलेक्सन देख्न सक्नुहुन्छ फोटोको है हामी सेकेन्ड फ्लोरमा आइसकेका छौँ है हामी सेकेन्ड फ्लोरमा यहाँ के दिएको छ हेर न बायो ब्रिक डनर गरे यहाँ सबै क्याप्टेन कोलोनियल होइन त्यहाँको नाम र त्यहाँको पोस्ट सहित यहाँ यता पनि रहेछ यहाँ दिएको छ है अब यस्तै गरेर यो रुम चाहिँ स्टोर रुम रहेछ यो रुम चाहिँ स्टोर रुम रहेछ अब हामी रेजिमेन्ट ग्यालरीतिर जाँदैछौँ ब्रिगेड अफ गोर्खास इन्फेन्ट्री रेजिमेन्ट्स भनेर दिएको छ है रेजिमेन्टको बारेमा एज यु क्यान सी है यहाँ कसम परेड भइरहेको छ यो ब्रिटिस क्याम्प पोखरामा 1961 को रहेछ यो फोटो है 1961 सेम इयरको यहाँ रहेछ आफ्टर बिकमिङ गोर्खा है हजुरले हेर्न सक्नुहुन्छ यहाँ 1940 मा बोइज कम्पनीमा 1954 मा बक्सिङको ट्रेनिङ भइरहेको छ अनि एउटा पोसाक पनि रहेको छ यहाँ त्यसपछिको यो यसमा डेट लेखेको छैन है यसमा डेट लेखेको रहेनछ होइन यहाँ हजुरले सेटअप बार होइन ह्याभिङ बार त्यसपछि रनिङ लाउरे भइसकेपछिको सबै दिएको छ अब हजुरले हेर्न सक्नुहुन्छ अफिसर ड्रेस अफिसरको ड्रेस छ है त्यहाँको सबै लुगाबाट के छ सबै यही छ ठ्याक्क हाम्रो अपोजिट साइडमा नम्बर 2 ड्रेस अफिसर विथ ह्याट एन्ड स्याम ब्राउन भनेर दिएको छ है वालेट क्याम्पसँगको ड्रेस अफिसरको अब अनि अगाडि आउँदा सेकेन्ड एडवार्ड वन्स गोर्खास द सिम्बल राइफल भनेको छ यहाँ चाहिँ पेन्टिङ रहेछ है कसम परेड पछिको हाम्रो ब्रिटिस लाउरेहरूले भेट्दाको यहाँ हाम्रो आफन्तीहरू हुनुभयो के होइन अब को हुनुहुन्छ रिलेटिभ्स यहाँभरि लाउरे भएको त्यति बेलाको यहाँ हजुर देख्नुहुन्छ धेरै पुरानो फोटोहरू रहेको छ है धेरै पुरानो अब त्यस बेलाको ड्रेस हेर्नु होइन लाउरेको कस्तो छ अहिलेको ड्रेस पछि कति फरक छ ठ्याक्क हाम्रो अपोजिटमा त्यस्तै धेरै प्रकारको पोसाकहरू रहेको छ है जतिर फोटो बनाएको छ है त्यही अनुसारको यहाँ कति इन्टेकको हो यो 1985 को इन्टेकको रहेछ है यहाँ कलेक्सन त कस्तो राम्रो छ कि होइन यही बसम लाग्ने जस्तो क्या एउटा टिभी छ होइन त्यहाँ त्यो टिभीमा एउटा भिडियो देखाइरहेछ है द क्विन्स इलिजाबेथ वन्स राइफल्स गरे अगाडिको रहेछ यो स्टोर त्यहाँ स्टोरमा आएको छ यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ ट्रफी पाउनु भएको छ है रेस्पेक्टेड पर्सनले यहाँ स्विमिङ हुँदै रहेछ होइन सेम त्यस्तै यहाँ पनि ट्रफी धेरै जितेको छ साइक्लिङ गरेको है अनि त्यस्तै गरेर हाँसो मजाक छ सबै राम्रै छ है यहाँ पनि आउँदा हेडफोन रहेछ यु क्यान सी है त्यो हेडफोन दिएको छ यो ड्रेसभरि राम्रो रहेछ जिआर विन्टर मेस किट भनेर कस्तो अट्र्याक्टिभ छ नि यो ड्रेस राम्रो रहेछ यहाँ अगेन यहाँ अर्को फेरि एउटा एलइडीमा भिडियो गराइदिएको छ यहाँ सेम यहाँ पनि ड्रेसको कलेक्सन छ त्यसै गरेर 7 बुक अफ इन्डिया ओन्स गोर्खा राइफल्स अर्को राइफलमा आएका छौँ हामीहरू है सेम यहाँ पनि कलेक्सन रहेको छ प्रोभेन्ट अफ द रेजिमेन्ट अगाडि बढाउँ है 10th Prince Mary own Gorkha Rifles 1988 रहेको रहेछ नि है जो कम्ब्याट ड्रेस मल्टी प्याटर्न विथ अन्डर बडी आर्मर है
कम्ब्याट ड्रेस हेर्नुहोस् हजुरले देख्न सक्नुहुन्छ है। कम्ब्याट ट्रेनिङ बेला अरू बेला अफिस टाइममा यो हो, ट्रेनिङ टाइममा त्यो ड्रेस हो है। के सम्झ होला नि है किन लागेपछि क्या राम्रो देख्छ है। रोयल गोर्खा राइफल आरजिआरको रहेछ। हेयर क्यान सी द प्रसाद पुर है, सेमेर उहाँको फोटो छ, उहाँको फोटो रहेको छ। अब त्यसपछि कोलोनियल अफ द रेजिमेन्ट भनेर अनि अगाडिपट्टि यहाँ हजुरले फोटोको कलेक्सन चल्नै छ है। 30 सेकेन्ड आरजिआरको छ यहाँ। तिम्रो त्यसै छ, फोटो कलेक्सन छ। अब नेक्स्ट फ्लोरमा जान्छौँ, सबभन्दा माथि फ्लोरमा है। ग्यालरी भनेको छ ठाउँको अगाडि। ब्रिगेड अफ गोर्खा सपोर्ट युनिट छ यहाँ है, एन्ड इन्डियन गोर्खा रेजिमेन्ट भनेर धेरै नै कलेक्सन दिएको छ है। यहाँ जब आर्मी र इन्डियन आर्मी पार्टिसन भएको थिएन त्यस बेलाको छ है। 1 आरजिआर, 3 आरजिआर, 4 आरजिआर, 5, 8, 9, 11 यसै असम राइफल, जम्मू कश्मीर राइफल है। सेन्ट्रल ब्रिटिस गोर्खा नेपाल भनेर यहाँ कलेक्सन दिएको छ। क्युजिई क्विन्स गोर्खा इन्जिनियरको ड्रेस है, राम्रै छ होइन। विन्टर नेक्स्ट किट यो त पुरै गोरै जस्तो देख्छ नि होइन। क्युजी ग्रेट कोटको छ। अन्डर वाटर ड्राइभिङ सुट हजुर देख्न सक्नुहुन्छ यहाँ। वाटर ड्राइभिङ सुट पनि रहेछ है, देख्छ होइन। यसरी गाडी गरेर यहाँ हजुरले त्यसमा कुनको हो, यसमा क्युजिई क्विन्स गोर्खा इन्जिनियरको छ है। हजुर सक्नुहुन्छ कि यहाँ पानी मुनि यस्तो रहेको छ, सिमेर यहाँ गाडी यस्तो गराएको छ, स्विमिङ होइन। त्यसै गरेर यहाँ पुल गराएको हजुर देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ यो घोर्याङ गराउँदै हुनुहुन्छ है, यहाँ यो माथि चढ्दै हुनुहुन्छ। त्यसै कारण क्युजिई क्विन्स गोर्खा सिग्नल है, हजुर हेर्न सक्नुहुन्छ। यहाँ क्विन्स गोर्खा सिग्नलको काम गरिरहनु भएछ यहाँ है। त्यस अगाडि बढ्दा चाहिँ यहाँ पनि अर्को रहेछ, के भन्छ अब यसमा कुन छ अट्र्याक्टिभ फोटो छ है। यो चाहिँ ह्यान्डमेड हो है, यो क्याब्याज भइरहेछ यहाँ है। ए ब्रिटिस क्याम्प पोखराकै हो कि यो ब्रिटिस क्याम्प पोखराको नि क्याब्याज रहेछ यहाँ है। क्विन्स गोर्खा सिग्नल भनेर दिएको छ। क्विन्स गोर्खा सिग्नल यहाँ पनि केही रहेछ यहाँ। त्यसपछि केही छ स्याट्याम है, एज यु क्यान सी एरिया स्याट्याम भएको छ है सिग्नलको लागि। अनि एउटा सानो एलइडीमा यहाँ क्विन्स गोर्खा रेजिमेन्ट भनेर यहीँ दिएको छ यहाँ, इन्डियन गोर्खा रेजिमेन्ट होइन। एकछिन जान्न त यहाँ इन्डियन गोर्खा रेजिमेन्ट पनि रहेछ है। जर्सी के छ यहाँभित्र ल फर्स्ट गोर्खा इन्डियनको यहाँ हामीहरू इन्डियन गोर्खा रेजिमेन्टमा आइसकेका छौँ है। इन्डियाको सम्मान नम्बर इन्डियाको हो यो सबै जति चाहिँ ड्रेस होइन, पहिले इन्डियनको त्यसको हो होइन। जस ठिकै छ। बिफोर ब्रिटिस आर्मी र इन्डियन छुट्टी भन्दा अगाडिको सबै यहाँ छ है। उनीहरूको सबै लाउने माथि ह्याटदेखि मुनि जुत्तासम्म सबै छ है। यहाँ कलेक्सन धेरै राम्रो कलेक्सन छ है। अगाडि बढौँ हामीहरू। डिबी गुरुङ यहाँ हाम्रो फिल्ड मार्सल पनि उहाँको फोटो पनि रहेको छ, उहाँको भनाइ छ होइन। म्यान सेज हि इज नट अफ्रेड अफ डाइङ, हि इज आइदर लाइङ अर हि इज अ गोर्खा भनेर उहाँले नै भनेको हो। उहाँको बारेमा पनि रहेछ। चाहिँ भाइतिर डिजाइनको लागि या हरि टुबी अरे गोर्खा स्टाफ एन्ड पर्सनलसम्म जिएसको सबै छ कलेक्सन। त्यसपछि ब्रिगेड अफ गोर्खाको यहाँ रहेछ हल्का कलेक्सन छ है। एज यु क्यान सी यहाँ ब्यान्डर ब्रिगेड अफ गोर्खाको सबै यहाँ छ। त्यसै गरेर हामीहरू ब्रिटिस आर्मी नेपाल आर्मीको पनि रहेछ कलेक्सन। त्यसै गरेर चाहिँ ब्रिटिस आर्मीको होला हजुर हेर्न सक्नुहुन्छ। यहाँ कति नेस्टिन यहाँ भनेर दिएको छ। वाटर बटुल 7 पार्टन, नेस्टिन वाटर बटुल 17, ग्लास हेलमेट वर्ल्ड वार सेकेन्डको आइएको इन्डियन आर्मी 1946 होला। यहाँ 94446 छ, 46 होला 1 आरजिआरको हेर्नुहोस्।
हेलमेटै उडिसकेको छ कसरी बजेछ त होइन यो हेलमेट पनि रहेछ हेलमेट नम्बर 1940 देखि लालवीर गुरुङको रहेछ है ब्रिफ ब्याग भनेर छ बुट ब्रस होइन उहाँको रहेछ धेरै पुरानो छ हजुर हेर्न सक्नुहुन्छ यहाँ पढ्नको लागि यहाँ छ गोर्खा वेलफेयर ट्रस्टबाट निकालेको किताबहरू छ है त्यसै गरेर हामी पुरानो गोर्खालीहरूको फोटोसहित राखेको छ यहाँ पनि त्यही छ गोर्खालीहरू इन्जरी भएको है सबै देखाएको छ यहाँ अनि यहाँ हामीलाई रियल लाइफ देखाएको छ नेपालीहरूको वेशभूषा सबै होइन के छ सबै रियल लाइफ देखाएको छ है यहाँ किमोजी एलआरमा आइसकेका छौँ हामीहरू अघि सिग्नल थियो होइन किमोजी एलआरको यहाँ छ क्विन्स द क्विन्स ओन गोर्खा लजिस्टिक रेजिमेन्टको होइन यो पनि त्यही होला पक्कै देखाएको छैन है क्विन्स गोर्खा ओन लजिस्टिक रेजिमेन्ट होला अनि यतातिर यहाँ फेरि अगेन फोटो कलेक्सन छ है पोर्टेबल वाटर वाल राम्रो रहेछ यतातिर है कलेक्सन कस्तो राम्रो छ है एज यु क्यान सी कहाँको फोटो लास्टै राम्रो रहेछ भ्यू जिमाउनु मान्छेहरू छ किमोजी एलआरको रहेछ 50औं वर्षको 50 वर्ष काटेकोमा रहेछ है अनि यो पनि त्यही हो गोर्खा कन्टिङ सिङ्गापुर पुलिसको पनि रहेछ यहाँ लास्टमा आएर हामीले यहाँ सिङ्गापुर पुलिसको टपमा टप 3 फ्लोरमा रहेछ सिङ्गापुर पुलिस फोर्सको त्यसको सिङ्गापुर पुलिस फोर्सको सबै दिएको छ है एज यु क्यान सी हियर सिगर कन्सन्ट्रेटेड फेयरवेल टु एससिबिएम लेभल एमजिई एमए भनेर सिङ्गापुर पुलिस फोर्सको ओपनिङ ड्रेस है एजुकेन्सी है यही नै हो त्यसपछि नम्बर 1 ड्रेस भनेर यहाँ रहेछ त्यो अनुसारको यहाँ के छ सबै बेलहरू सबै छ है यहाँ होइन बेलहरू यताउता त्यो पनि वर्किङ ड्रेस है हजुर देख्नुहुन्छ निलो प्रोग्राम भएको त्यही नै हो अब यहाँको ऱ्याङ्क सुटाएको छ यहाँ हजुर देख्न सक्नुहुन्छ त्यो डिप्युटी एसेन्स लेखेको छ कर्पोरल सर्जेन्ट स्टाफ सर्जेन्ट सिनियर स्टाफ सर्जेन्ट त्यो लास्टमा गएर सिनियर स्टेसन इन्सपेक्टरसम्म छ है त्यसै गरेर अगाडि बढौँ होइन गाइस लास्ट पोइन्टमा आइसकेको छ यहाँ आएर हाम्रो अन्त्य हुन्छ है लास्ट पोइन्ट हेरौँ सिङ्गापुर कन्टिजेन्ट फोर्स भनेर दिएको छ अनि यहाँ लास्ट एउटा एलइडीमा एउटा फोटो देखाएको छ चलिरहेको छ होला है लास्ट कन्टिन्युस स्लाइड स्लो अफ इभेन्ट्स इन दिस हिस्ट्री अफ द ब्रिगेड्स अफ गोर्खा बाई रेजिमेन्ट्स भनेर हालेको छ ल यही आएर हाम्रो भिडियो अन्त्य हुन्छ होइन ल गाइस म्युजियम धेरै नै राम्रो छ जसले हाम्रो पुर्खाहरूले के कस्तो गरे ब्रिटिस आर्मी सहित सिङ्गापुर पुलिस र इन्डियन आर्मीलाई नै समेटेर यहाँ सबै इन्फर्मेसन दिएको छ सो हजुरले टाइम मिलेछ भने प्लिज भिजिट द गोर्खा म्युजियम इफ यु इन्टर ब्रिज क्याम्प पोखरा होइन आउनुभयो भने चाहिँ प्लिज यहाँ आउनु नभुल्नु होला है थ्याङ्क यू गाइस फर वाचिङ द भिडियो टिल द एन्ड यति भन्दै म बिदा हुन्छु सी यु इन द नेक्स्ट ब्लग